नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 556 जनामा कोरोना संक्रमण पुष्टि, 14 जनाको मृत्यु। मातृ औँसी पर्व अर्थात् आमाको मुख हेर्ने दिन मङ्गलबार जन्मदिने आमाप्रति सम्मान भाव व्यक्त गर्दै आशीर्वाद लिई मनाइयो। र ए डिभिजन लिग फुटसल अनिश्चितकालका लागि स्थगित। अब समाचार विस्तारमा। नेपाल एयरलाइन्सको जहाजले चीनको बेइजिङबाट अक्सिजन सिलिन्डर र भेन्टिलेटर नेपाल ल्याएको छ। सोमबार राति बेइजिङ गएको नेपाल एयरलाइन्सको वाइड बडी जहाजले 400 थान खाली सिलिन्डर, 160 थान अक्सिजन कन्सन्ट्रेटर र 10 थान भेन्टिलेटर गरी 30 टन सामग्री ल्याएको हो। सिलिन्डर लगायत सामग्री त्रिभुवन विमानस्थलमै चीनले नेपाललाई हस्तान्तरण गरेको छ। चीनले दिने 20,000 खाली सिलिन्डर मध्ये पहिलो चरणमा 400 खाली सिलिन्डर ल्याइएको हो। 20,000 सिलिन्डर मध्ये 2,000 विमानबाट र 18,000 सडक मार्ग हुँदै नेपाल ल्याउने योजना छ। आज वैशाख 28 अर्थात् आमाको मुख हेर्ने मातृ औँसी पर्व। घरदेखि नजिक वा घरैमा हुनेहरूले भौतिक रूपमै उपस्थित भएर आमाको आशीर्वाद लिएका छन्। उता घरदेखि टाढा हुनेहरूले पनि मातृ औँसीमा टाढैबाट भए पनि आमाको आशीर्वाद लिएका छन्। यति बेला कोरोनाको संक्रमण तीव्र रूपमा फैलिने क्रम जारी नै छ। सहर बजार गाउँघर सबैतिर यही कोरोनाकै त्रास छ। यही त्रास बीच मङ्गलबार आमाको मुख हेर्ने दिन मातृ औँसी परेको छ। घरदेखि नजिक वा घरमै हुनेहरूले भौतिक रूपमै उपस्थित भएर आमाको आशीर्वाद लिएका छन्। उता घरदेखि टाढा हुनेहरूले पनि मातृ औँसीमा टाढैबाट भए पनि आमाको आशीर्वाद लिएका छन्। विशेष गरी चाहिँ आमाको मुख हेर्ने दिन हो है। अब अन्य व्यक्तिहरूले चाहिँ फेसबुकदेखि लगेर अब घरमा भएको मान्छेहरूले चाहिँ घरमै सेलिब्रेसन गरिराख्नु भएको छ आमाहरूसँग चाहिँ। हामीले विशेष गरी अब मम्मीहरूलाई चाहिँ मैले अब बिहानै कल गरेँ मम्मीलाई है। मम्मीलाई कल गरेर आशीर्वाद लिएँ मम्मीबाट। अहिले फोन, फेसबुक र अन्य सामाजिक सञ्जालका माध्यमबाट भौतिक रूपमा उपस्थित नभए पनि टाढैबाट कुरा गर्न, आशीर्वाद लिन अनि माया प्रेम र सद्भाव साटासाट गर्न धेरै सहज भएको छ। टाढा भएकाहरूले पनि त्यो माध्यमलाई प्रयोग गर्ने गरेका छन्। विगतमा सँगै बसेका पलहरू स्मरण गर्दै र आमाको आशीर्वाद पाएको दिन सम्झिँदै वर्तमानमा रमाउने बाध्यता कोरोनाकै कारण आइपरेको छ। कोरोनाकै कारण घरसम्म आउन नपाएकाहरू, बीच बाटोमै रोकिएकाहरू पनि यति बेला आमाको सम्झना गरिरहेका छन्। मैले एउटा हृदयबाट सम्झना गरेको छु। त्यसको अलावा त खास गरी के गर्न सकिन्छ र जहाँ जे जस्तो भए पनि उहाँ पनि सुरक्षित रहनु होला। एउटा सम्झने प्रयास मात्र गरेको हो। त्यो त एउटा भौतिक कुरा मात्र हो। तर मैले आफ्नो मातालाई सधैँभरि हृदयमा सजाइरहेको छु। विश्वभर फैलिएको कोरोनाका कारण गत वर्ष पनि आमाको मुख हेर्ने पर्व निकै खल्लो भयो। यसपालि पनि खल्लो अनुभूति हुँदैछ र पनि आफ्नो घरभित्र आमालाई श्रद्धा प्रकट गर्ने काममा कुनै कमी आएको छैन। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पवित्र मानिएको छ। त्यसैले त के नजिक के टाढा सबैको आमाप्रति मातृवात्सल्यको झलक र यादहरू अहिले धेरै प्रगाढ बनिरहेको छ। आमाको मुख हेर्ने दिनको अर्थ हुन्छ कि हामीले हजुरले हामीलाई जन्म दिएपछि जुन उद्देश्यले हामीलाई जन्म दिनु भएको थियो आमा, त्यो उद्देश्यबाट हामी 1 इन्च पनि तलमाथि छैनौं, हामी बाहिर छैनौं। हजुरले देखाएको राम्रो बाटोमा हामी हिँडेका छौं भनेर आफ्नो त्यो राम्रो कर्मको रिपोर्ट प्रत्येक वर्षमा आमालाई बुझाउनको लागि हामीले आफ्नो मुख आमालाई देखाउने, आमाको मुख हामीले हँसिलो मुहार हामीले हेर्ने दिनका रूपमा आमाको मुख हेर्ने दिनलाई लिइन्छ। शास्त्र भन्छ जननी जन्मभूमि स स्वर्गादपि गरिएसे, जन्म दिने आमा र जन्म पाउने भूमि स्वर्गभन्दा ठूलो हुन्छ। शास्त्रका अनुसार आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उनबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइन्छ। छोराछोरीले बिहानै आफ्नी आमालाई राम्रा लुगा लगाउने र मिठा खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ।
आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका कष्टकर काम सम्झने गर्दछन्। आजकै दिन काठमाडौँ उपत्यकाको थानकोट नजिकै माता तीर्थ कुण्डमा विशेष मेला लाग्ने गर्दछ। तर कोरोनाका कारण विगत 2 वर्षदेखि यो मेला आयोजना हुन छाडेको छ। एकपटक द्वापर युगमा श्रीकृष्ण आमालाई खोज्दै यहाँ आइपुगेका श्रीकृष्णले आफ्नी आमा देवकीले त्यहाँ स्नान गरिरहेको दृश्य देखिएको र त्यो दृश्य देखिएको दिन वैशाख कृष्ण औँसी परेकाले त्यस बेलादेखि मातृ औँसीको रूपमा यहाँ आफ्नी आमाको नाममा श्रद्धाभाव प्रकट गर्नेहरूको घुइँचो लाग्ने गरेको किम्वदन्ती छ। कोरोना भाइरस संक्रमणबाट एकै दिन 225 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले 225 जनाको शव व्यवस्थापन गरेको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 4084 पुगेको छ। पछिल्लो 24 घण्टामा 21316 नमुना परीक्षणमा 9483 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सक्रिय संक्रमितको सङ्ख्या 97000 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 2788 जनामा संक्रमण पुष्टि भएको छ। यता रूपन्देहीमा पछिल्लो 24 घण्टामा 556 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार 818 जनामा गरिएको PCR परीक्षणमा 556 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सबैभन्दा बढी बुटवल उपमहानगरपालिकामा 89 महिला र 90 पुरुष गरी 179 जना, सिद्धार्थ नगरपालिकामा 53 महिला र 67 पुरुष गरी 120 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सैनामैना नगरपालिकामा 9 महिला र 7 पुरुष गरी 16 जना, कञ्चन गाउँपालिकामा 6 महिला र 4 पुरुष गरी 10 जना, तिलोत्तमा नगरपालिकामा 52 महिला र 47 पुरुष गरी 47 पुरुष, त्यस्तै गरी सियारी गाउँपालिकामा 17 महिला र 25 पुरुष गरी 42 जना, गैडहवा गाउँपालिकामा 2 महिला र 2 पुरुष गरी 4 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच रूपन्देहीमा संक्रमितको सङ्ख्या 19130 पुगेको छ भने 6530 सक्रिय संक्रमित उपचाररत रहेका छन्। जिल्लामा सक्रिय संक्रमित मध्ये 6150 जना होम आइसोलेसनमा छन् भने बाँकी विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। दाङमा देखिएको अक्सिजन अभाव यथावत नै छ। अस्पतालमा अक्सिजनको अभावले बिरामी छटपटिने अवस्था आएपछि कोरोना संक्रमित बिरामीका लागि आवश्यक अक्सिजन लिन उनीहरूका आफन्तले उद्योगमै धर्ना दिन थालेका छन्। संक्रमितका लागि आवश्यक अक्सिजन अस्पतालमा अपुग भएपछि बिरामीका आफन्तले उद्योगमै धर्ना दिएर अक्सिजन ल्याउन थालेका हुन्। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत कोरोना संक्रमित बिरामीका लागि अक्सिजन अभाव भएपछि घोराई उपमहानगरपालिका 18 का वडाध्यक्ष भरत अरियालसहित दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नारायण भूषाल लगायतका व्यक्तिहरूले सोमबार राति घोराई उपमहानगरपालिका 3 झिडनीमा रहेको दाङ अक्सिजन उद्योग प्रणालीमै गएर धर्ना दिनु पर्यो। झण्डै राति 9 बजेदेखि बिहान 3 बजेसम्म उद्योगमै धर्ना दिएर प्रतिष्ठानका बिरामीका लागि तत्काल आवश्यक पर्ने 31वटा अक्सिजन सिलिन्डर ल्याइएको घोराई उपमहानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडाध्यक्ष अरियालले बताउनुभयो। यो एउटा उदाहरण मात्रै हो। अस्पतालमा अक्सिजनको अभाव हुन थालेपछि अहिले धेरै बिरामीका आफन्त अक्सिजनका लागि उद्योगमै पुग्ने गरेका छन्। कहिले त बिरामी नै र कहिले अक्सिजन लिनका लागि उद्योगमै आउने गरेको दाङ अक्सिजन उद्योग प्रणालीका सञ्चालक टोपराम पौडेलले बताउनु भएको छ। बुटवल उपमहानगरपालिकाले स्थापना गरेको अक्सिजन बैंक मार्फत अहिले 300 कोरोना संक्रमितले घरबाटै सेवा लिइरहेका छन्। उपमहानगरपालिकाका अनुसार होम आइसोलेसन, होटल आइसोलेसन र सामुदायिक आइसोलेसनमा रहेका कोरोना संक्रमितलाई लक्षित गरी अक्सिजन बैंकको सेवा दिएपछि कोरोना संक्रमितले थप राहतको अनुभूति समेत गरेका छन्। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रेग्मीले उपप्रमुख गुमादेवी आचार्यको संयोजकत्वमा गठन गरिएको कार्यदलले निश्चित गरिएको मापदण्डका आधारमा अक्सिजन आवश्यक पर्नेहरूलाई आपतकालीन रूपमा 24 घण्टा सेवा प्रदान गरिएको जानकारी दिनुभयो। अक्सिजन बैंक मार्फत हालसम्म करिब 300 जना संक्रमितले घरमै बसेर सेवा लिइरहेको उपमहानगरको स्वास्थ्य तथा जनसङ्ख्या महाशाखाको तथ्याङ्कमा उल्लेख छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब
बाँकी समाचार। तिलोत्तमा चेम्बर अफ कमर्सले तिलोत्तमा नगरपालिकाको आइसोलेसनमा रहेका कोरोना संक्रमित बिरामीहरूको उपचारमा अक्सिजन अभाव हुन नदिने उद्देश्यले 100 थान अक्सिजन सिलिन्डर भर्नका लागि सहयोग रकम हस्तान्तरण गरेको छ। चेम्बरका अध्यक्षले तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेललाई चेक हस्तान्तरण गर्नुभएको हो। चेम्बरका अध्यक्ष बाबुलाल भुषालले चेम्बरको टिम जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न तयार रहेको जानकारी गराउनु भएको हो। साथै सबैमा सहयोगको लागि उहाँले अपिल समेत गर्नुभएको छ। यस्तै प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले आफ्नो क्षेत्रबाट चेम्बरले जस्तै सहयोगका लागि सम्पूर्णलाई आग्रह गर्नुभएको छ। चेक हस्तान्तरण कार्यक्रममा उपस्थित अध्यक्ष बाबुलाल भुषाल, प्रथम उपाध्यक्ष रामचन्द्र पाण्डे, द्वितीय उपाध्यक्ष नेत्रप्रसाद न्यौपाने, सचिव मानबहादुर शर्मा, कार्यालय प्रमुख रामु सापकोटाको उपस्थिति रहेको थियो। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 1 मा पर्ने रायपुर वा खोलामा कोरोना संक्रमणको कारण देखाउँदै एक्सकाभेटर तथा डोजर जेसीबी प्रयोग गरी दोहन भएको छ। गाउँपालिका, स्थानीय प्रशासन तथा ठेकेदारको मिलेमतोमा नदीजन्य पदार्थको चरम दोहन भएको स्थानीयले गुनासो गरेका छन्। उक्त खोलामा अवैधानिक रूपमा ठूला उपकरणहरू प्रयोग गरेर नदीजन्य पदार्थको दोहन गरिएको भन्दै स्थानीयले सङ्घर्ष समिति नै निर्माण गरी विरोध जनाएका छन्। विगतका वर्षहरूमा पनि उक्त खोलाबाट नदीजन्य पदार्थ निष्कासन गर्ने गरिएको भए तापनि चालु आर्थिक वर्ष 77-78 मा गरिएको ठेक्कामा भने अत्याधिक दोहन भएको स्थानीयहरूले गुनासो गरेका छन्। नदी दोहनले यस क्षेत्रका पानीका मुहानहरू सुक्न थालेका छन्। आगामी केही वर्षमा त्यस क्षेत्र मरुभूमिको रूपमा परिणत हुने खोला संरक्षण सङ्घर्ष समितिका संयोजक टङ्क चापागाईले बताउनुभयो। अवैधानिक दोहनको प्रतिकार गरेका स्थानीयहरूलाई ठेकेदारका व्यक्तिहरूले हातपात समेत गरेका छन्। आइतबार प्रतिकार गर्न पुगेको अवस्थामा आफूहरूलाई ठेकेदारका व्यक्तिहरूद्वारा हातपात गरिएको स्थानीय महेश मुसहरले बताउनुभयो। मङ्गलबार पनि खोलामा 4 वटा जेसीबीबाट उत्खनन भएको थियो। त्यसका लागि स्थानीय प्रशासन, सुस्ता गाउँपालिका तथा जिल्ला समन्वय समितिको मिलेमतोमा काम भइरहेको छ। पालिका अध्यक्ष पाण्डेलाई पटक पटक आग्रह गर्दा र समितिबाट डेलिगेसन जाँदा पनि टेन्डर गर्ने र मिलेमतोमा ठूला इक्विपमेन्टहरू चलिरहेका छन्। स्थानीय ठेकेदार, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, जिल्ला समन्वय समिति प्रमुख सबैको मिलेमतो रहेको स्थानीयको आरोप रहेको छ। साझा समाचारमा अब पालो खेल समाचारको। आगामी जेठ 1 गतेदेखि पोखरामा तय भएको ए डिभिजन लिग राष्ट्रिय फुटसल लिग प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मङ्गलबार सूचना जारी गर्दै कोभिड-19बाट उत्पन्न प्रतिकूल परिस्थितिका कारण अनिश्चितकालका लागि फुटसल लिग स्थगित गरिएको जनाएको छ। एन्फाले अर्को सूचना जारी नहुँदासम्मको लागि फुटसल लिग स्थगित गरिएको जनाएको हो। एन्फाको फुटसल कमिटीले आयोजना गर्ने भनिएको लिगमा देशभरबाट छनौट भएका 10 टिमले प्रतिस्पर्धा गर्ने तय भएको थियो। पहिलो पटक हुन लागेको ए डिभिजन लिग राष्ट्रिय फुटसल जेठ 1 देखि 22 गतेसम्म पोखराको बहुद्देश्य कभर हलमा हुने तय गरिएको थियो। लिगको विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउनेछन्। यस्तै उत्कृष्ट गोलकिपर, उत्कृष्ट विगर, त्यस्तै गरी उत्कृष्ट डिफेन्डर, उत्कृष्ट प्रशिक्षक र इमर्जिङ खेलाडीले समान 25,000 पाउने बताइएको थियो। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 556 जनामा कोरोना पुष्टि, 14 जनाको मृत्यु। मातृ औँसी पर्व अर्थात् आमाको मुख हेर्ने दिन मङ्गलबार जन्मदिने आमाप्रति सम्मान भाव व्यक्त गर्दै आशीर्वाद लिई मनाइयो। र ए डिभिजन लिग फुटसल अनिश्चितकालका लागि स्थगित। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम अझै उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।